नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ के तपाईँले पनि आफ्नो मोबाइलमा सिम कार्ड लगाउनु भएको छ भन्नाले तपाईँहरूलाई त थाहा नै छ होला हामीले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग र त्यस्तै गरेर आफूले चिने नचिनेका विभिन्न व्यक्तिहरूसँग फोन कालमा कुरा गर्नको लागि हामीले आफ्नो मोबाइलमा कुनै न कुनै सिम कार्ड त अवश्य नै लगाउने गर्छौँ र यदि तपाईँले पनि आफ्नो मोबाइलमा कुनै पनि सिम कार्ड लगाउनु भएको छ भने अब चाहिँ तपाईँ एकदमै सावधान रहनुहोला किनकि तपाईँले सिम कार्ड खरिद गरेर आफ्नो मोबाइलमा सिम कार्ड लगाउँदाखेरि एउटा खतरनाक कुराको ध्यान नदिएको कारणले यो दुई हजार बिसमा तपाईँको जीवन बर्बाद हुन सक्छ अथवा भोलि बिहान तपाईँ धेरै ठुलो समस्यामा बस्न सक्नुहुन्छ भन्नाले मानव यदि तपाईँले आफ्नो ओरिजिनल डकुमेन्ट दिएर सिम कार्ड खरिद गर्नुभयो तर तपाईँले जहाँबाट सिम कार्ड खरिद गर्नु भएको छ यदि त्यो व्यक्तिले तपाईँलाई अरू व्यक्तिको नाममा रजिस्टर भएको सिम कार्ड दियो र तपाईँले त्यो सिम कार्डलाई आफ्नो मोबाइलमा लगाउनु भयो भने त्यो अवस्थामा यहाँनिर के हुने गर्छ भन्दाखेरि जसको नाममा पनि त्यो सिम कार्ड दर्ता रहेको छ अथवा सिम कार्ड रजिस्टर रहेको छ यदि त्यो व्यक्तिले विगतमा कुनै पनि कान्ड गरेको छ भने त्यो अवस्थामा चाहिँ भोलि तपाईँ फस्न सक्नुहुन्छ तर अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन किनकि आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु दुईवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ कोडको बारेमा जसको माध्यमबाट तपाईँले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको सिम कार्ड कसको नाममा दर्ता रहेको छ भन्ने कुरा भन्नाले यदि तपाईँले भर्खरै यी दुईवटा गोप्य कोडलाई डायल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँको सिम कार्ड कसको नाममा रजिस्टर रहेको छ भन्ने कुरा त्यो पनि मात्र एक मिनटमा यो मेरो ग्यारेन्टी रहेको छ यहाँ एउटा र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ सिओिई -E. र त्यसपछि टच गर्नुहोस् ल त सुरु आफ्नो सिम कार्ड कसको दर्ता रहेको छ भन्ने कुरा पत्ता लगाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला र त्यसपछि अब चाहिँ रहेको छ पहिलो गोपे सेटिङ अथवा पहिलो गोपे कोड जसको माध्यमबाट तपाईँले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ तपाईँको एनसेलको सिम कार्ड कसको नम्बर दर्ता रहेको छ भन्ने कुरा यसको लागि चाहिँ तपाईँलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो फोन डाइलरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नु र त्यसपछि अब्यडल गर्नु पर्नेको स्टार डबल नाइन डबल सिक्स हेच स्टार नाइन नाइन सिक्स सिक्स हेच डायल गरेर कलिङ गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो पप अप मेसेज ओपन हुनेछ अब चाहिँ तपाईँले यहाँनिर एउटा मेसेज देख्न सक्नुहुन्छ यो मेसेजमा के लेखेको छ भन्दाखेरि के लेखेको छ भन्दाखेरि दिस नेम इज रजिस्टर इन द सिम अफ लक्ष्मी कुमार भनेर लेखेको छ यसको अर्थ के हो भन्दाखेरि तपाईँको सिम कार्ड जुन कुनै पनि व्यक्तिको नाममा दर्ता रहेको छ त्यो व्यक्तिको नाम यहाँनिर देखाउनेछ जस्तै तपाईँले यहाँ देख्न मेरो यो एन्सलको सिम कार्ड चाहिँ मेरो मम्मीको नाममा दर्ता रहेको छ किनकि मैले मेरो मम्मीको डकुमेन्ट दिएर यो सिम कार्ड निकालेको थिएँ त्यसै कारणले गर्दा यहाँनिर मेरो मम्मीको नाम देखाइरहेको छ र त्यस्तै गरेर तपाईँले यहाँलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँको नाम यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर कुरा बुझ्नु होला कि तपाईँको सिम कार्ड तपाईँको नाममा दर्ता रहेको छ भन्ने कुरा र सँगसँगै तपाईँले यहाँलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ करेक्ट भनेर देखेको छ यसको अर्थ के हो भन्दाखेरि तपाईँले जुन कुनै पनि व्यक्तिको डकुमेन्ट दिएर यो सिम कार्ड निकाल्नु भएको छ यदि त्यो व्यक्तिको नाम यहाँ देखाएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले वान डाइल गरेर सेन्ड गर्नु होला र सँगसँगै यदि चाहिँ अरू कुनै पनि व्यक्तिको नाम देखाउँदैछ अथवा इनकरेक्ट नाम देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ के गर्नु होला भन्दाखेरि तपाईँले यहाँनिर टू डाइल गरेर सेन्ड गर्नु होला र त्यसपछि चाहिँ एनसेलद्वारा तपाईँलाई एउटा फोन कल आउनेछ अथवा एनसेलले तपाईँलाई एउटा मेसेज पठाउनेछ कि तपाईँले कसरी यो सिम कार्डलाई आफ्नो मोबाइलमा रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुरा र साथीहरू त्यसपछि अब रहेको छ दोस्रो कोड जसको माध्यमबाट तपाईँले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको एनटिसीको सिम कार्ड कसको नाममा दर्ता रहेको छ भन्ने कुरो त्यसको लागि चाहिँ तपाईँले यहाँलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो मेसेज बक्सलाई यहाँनिर एक सय टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँ यहाँनिर क्रिएट न्यू मेसेजमा जानु होला र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि चौध पन्ध्र डाइल गर्नु होला म चाहिँ यहाँनिर चौध पन्ध्र डाइल गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यो मेसेज बक्समा टच गरेर यहाँनिर क्यापिटलमा एस सिओिई लेखेर यहाँ सेन्ड गर्नु होला म चाहिँ यहाँनिर यसलाई सेन्ड गर्छु र यति गरिसकेपछि अब चाहिँ तपाईँलाई एनटिसीद्वारा एउटा मेसेज आउनेछ र त्यो देख्न सक्नुहुन्छ कि सिम कार्ड कसको नाममा दर्ता रहेको छ भन्ने कुरा साथीहरू यो रहेको थियो दुईवटा एकदमै सजिलो तरिका जसको माध्यमबाट तपाईँले एकदमै सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको सिम कार्ड कसको नाममा दर्ता रहेको छ भन्ने कुरा यदि साथी तपाईँहरूलाई अझैको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक अर्को